नमस्कार, आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्रबानिया। दर्शकवृन्द, अहिले सन्दर्भ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको हो। आज हामी यसै विषयमा केन्द्रित भएर छलफल गर्ने प्रयास गर्नेछौँ। नेपालमा मानवाधिकार सुरक्षाको लागि संविधानले प्रशस्त कानुनहरू बनाइदिएको छ, यसले व्यवस्था गरिदिएको छ। बनाइदिँदा पनि अहिले मानवाधिकारको सुरक्षालाई लिएर, अवस्थालाई लिएर प्रश्नहरू उठ्ने गरेको छ। अहिले नेपालमा मानवाधिकारको संरक्षणको लागि बनेका कानुन, त्यसको कार्यान्वयनको अवस्था र कार्यान्वयनमा देखिएको चुनौती के हुन सक्छन् र अबको सुधारको आवश्यकता कहाँ देखिन्छ भन्ने सन्दर्भमा आज हामी सरकारवालाहरूसँग छलफल गर्ने प्रयास गर्दैछौँ। यस विषयमा कुराकानीको लागि आज हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेल र त्रिभुवन विश्वविद्यालयमा प्राध्यापनरत उपप्राध्यापक डाक्टर कल्पना गेवालीसँग आज हामी जान्ने प्रयास गर्नेछौँ यो विषयमा। डाक्टर पोखरेलको कुरा गर्दा उहाँ साहित्यमा विद्यावारिधि प्राप्त व्यक्तित्व हुनुहुन्छ भने डाक्टर गेवाली यौन दुर्व्यवहार तथा हिंसाले बालबालिकाको मानसिक स्वास्थ्य र सिकाइमा पार्ने असरका विषयमा टियुबाटै विद्यावारिधि प्राप्त गर्नुभएका व्यक्तित्व हुनुहुन्छ। आज हामी उहाँसँग तटस्थ रूपमा सत्यको नजिक पुग्ने गरी नेपालमा मानवाधिकारको अवस्था कस्तो रहेको छ र कार्यान्वयनमा चुनौती के छ, अनि आयोगले गरेका सिफारिसहरू, अनुसन्धानबाट प्राप्त भएका प्रतिवेदनहरूलाई सरकारले कार्यान्वयनमा कति तदारुकता देखाउँछ, हामी त्यो बारेमा पनि विश्लेषण गर्ने प्रयास गर्नेछौँ। यहाँ दुवैजनालाई स्वागत छ। धन्यवाद। म सबभन्दा पहिला डाक्टर पोखरेलबाट सुरु गर्न चाहन्छु। अहिले मानवाधिकारको चर्चा परिचर्चा नेपालमा व्यापकै हुन्छ। खास गरी यो मानवाधिकारको मात्र होइन, अन्तर्राष्ट्रिय दिवस जे मनाइन्छ त्यसको व्यापक प्रचार प्रसारमा नेपालीहरू लागिरहेको देखिन्छ। त्यसमा पनि तपाईँहरू जस्तो विज्ञता हासिल गरेका र सरकारवाला निकायमा बसेकाहरू खटिरहनु भएको देखिन्छ होइन। मानवाधिकारको आजको दिनमा कुराकानी गर्दाखेरि नेपालमा मानवाधिकारको सुरक्षाको लागि संविधानले गरेका राम्रा मौलिक अधिकारका व्यवस्थाहरूलाई हामी कसरी सकारात्मक रूपमा ग्रहण गर्न सक्छौँ? धन्यवाद। सर्वप्रथम त अब नेपालमा मानवाधिकारको लागि धेरै लामो समयदेखि सङ्घर्ष भयो, अभियान चल्यो। राजनीतिक जुन परिवर्तनका कुराहरू भए त्यो राजनीतिक परिवर्तन सँगसँगै मानवाधिकारको अभियान पनि जोडिएर आयो र कानुनहरू त्यसपछि बन्नुपर्ने संविधान अथवा कानुनहरू मानवाधिकारका विषयले स्थान पाउनुपर्छ भनेर सँगसँगै बहस चल्यो। पछिल्लै संविधान बन्दाखेरि पनि मानवाधिकार मैत्री संविधान बन्नुपर्छ भनेर विभिन्न तहबाट, विभिन्न कोणबाट चाहिँ कुराहरू उठ्यो। राष्ट्रिय मानवाधिकार आयोगले पनि यो संविधान बन्ने कुरामा संविधानमा मानवाधिकार यी सवालहरू हुनुपर्छ भनेर हामीले लिखितै सुझावहरू पनि चाहिँ संसदलाई पठाए र अरूले पनि त्यो प्रयासहरू गरे। कतिपय चाहिँ वर्ग समुदाय जो पिछडिएका थिए उनीहरूले पनि आफ्नो अधिकार संविधानमा स्थापित गराउनको लागि प्रशस्तै लबिङहरू गरे र केही हदसम्म सफल पनि भए, केही हदसम्म उपलब्धिमूलक भएन कि भन्ने कतिपयको त्यो गुनासो पनि सँगसँगै बाँकी नै छ। र समग्रमा हेर्दाखेरि नेपालको संविधान जो बनेको छ त्यो मानवाधिकार मैत्री सानातिना केही थिएन मसिना कुराहरूलाई छोडेर पूर्णता भन्ने कुरो संसारमा कुनै पनि कुराको छैन। यो मानवाधिकार मैत्री कानुन हो भन्ने लाग्छ। यीमा संविधानमा भएका कुराहरू चाहिँ कार्यान्वयनको तहमा लैजाने हो भने नेपाल मानवाधिकारको दृष्टिले साँच्चै माथि उठ्न सक्छ। त्यस्तै मानवाधिकार सम्बन्धी कानुनहरू जो कानुनहरू छन् त्यसमा पनि धेरै कुराहरू सानातिना कमजोरीका बावजुद धेरै कुराहरू मानवाधिकार मैत्री छन्। तर समस्या चाहिँ फेरि कहाँ गएर अड्केको छ भने ती कुराहरू चाहिँ कार्यान्वयन नहुने, सही ठाउँमा नपुग्ने अथवा कानुन बन्ने, कानुन कार्यान्वयन प्रभावकारी रूपमा नहुने। कार्यान्वयनमा अहिले पछि जान्छौँ त्यसका चुनौतीहरूमा। अहिले राम्रा पक्षहरू भन्नाले यहाँले भन्दै हुनुहुन्छ नेपालको संविधानले मानवाधिकारको सुरक्षामा अब्बल रूपमा कानुनहरूको निर्माण गरेको छ, प्रत्याभूत गरेको छ संविधानले। नेपालको कानुनमा विभिन्न वर्ग समुदाय, जात जाति, भाषाभाषी सबै वर्गको चाहिँ नि त्यसमा अधिकारको सुनिश्चितता गरेको छ र राज्यले ती सम्बन्धी उनीहरूको अधिकारको संरक्षण गर्ने नीति लिएको छ। यस हिसाबले गर्दाखेरि राम्रो छ भन्ने मलाई लाग्छ। डाक्टर गेवाली के लाग्छ? उहाँले के त एउटा पुरुष भएर एउटा अधिकार सुरक्षाको सवालमा उहाँ एउटा आधिकारिक निकायमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ होइन? महिलाहरूको यसमा चाहिँ अलिकति फरक मत देखिन्छ सार्वजनिक स्थलहरूमा जहाँ तपाईँहरू इन्ट्रेक्सनमा बढी सहभागी हुनुहुन्छ, एनजिओ आइएनजिओको पछि लागेर। भनिदिनुहोस् त, पोखरेलले भनेको जस्तै नेपालको संविधानले मानवाधिकारको सुरक्षालाई खुलस्तै अन्तरात्मादेखि नै संरक्षण गर्ने परिपाटीलाई व्यवस्थित गरेको छ। यस्तो छ, अब जति पनि मौलिक हकहरू छन् ती हकहरूमा वास्तवमा भन्ने भने स्वतन्त्रताको अधिकार छ नि।
यो स्वतन्त्रताको अधिकार भित्र रहेर चाहिँ हामी नेपालीहरू जति पनि हाम्रो कानुन बनेको छ, जुन चाहिँ मौलिक हक सम्बन्धी कानुनहरू छ, अरू देशको तुलनामा चाहिँ हाम्रा लागि, नागरिकका लागि असाध्यै राम्रा कानुनहरू बनेका छन्, जुन चाहिँ यसलाई जुन अनुसरण गर्न सक्ने हो भने, कार्यान्वयनमा पूर्ण रूपमा जान सक्ने हो भने चाहिँ सायद यति हामी नेपाली नागरिकहरू जति स्वतन्त्र भएर हाम्रो देशमा बाँच्न पाएका छौँ, विभिन्न ठाउँहरूमा चाहिँ अब आर्थिक, सामाजिक, सांस्कृतिक रूपबाट जति हाम्रो हक अधिकार सुनिश्चित छ, सायद विकसित देशहरूको पनि छैन। इभन तपाईँले चाइनामा हेर्न सक्नुहुन्छ, त्यहाँको आर्थिक अधिकारका कुराहरूलाई लिनुहोस्, राज्यले चाहिँ निश्चित एउटा वर्षमा पुस्तादेखि अर्को पुस्तामा चाहिँ त्यो सम्पत्ति हस्तान्तरण हुन पाउँदैन र इभन आफैले कमाएको सम्पत्ति पनि केही समयपछि चाहिँ अब धेरै भयो भने राज्यले हडप्ने स्थिति छ भने आफैले गराएको घर पनि केही समयपछि पुरानो भनेर चाहिँ ध्वस्त बनाइदिन्छ र केही रकमको आधारमा पनि हामी नेपाली नागरिकहरूलाई हाम्रो संविधानमा अझै 72 सालको संविधानले त यति अधिकारहरू सुनिश्चित गरेको छ। यदि त्यसलाई कार्यान्वयनमा गर्ने हो भने सायद विश्वकै सर्वोत्कृष्ट संविधान बन्छ र विश्वकै सर्वोत्कृष्ट मौलिक हक पाउने हामी नेपाली नागरिक बन्छौँ। तथापि अब यसलाई हेर्ने हो भने अलिकति मैले मेरा विभिन्न अनुभव अध्ययनका सिलसिलामा विभिन्न गाउँ कुना कन्दारादेखि आछाम बझाङ बाजुरादेखि चाहिँ अपूर्वको चाहिँ म चाहिँ अब इलाम पाँचथर झापासम्म पुग्दाखेरिका अनुभवहरूमा हेर्ने हो भने चाहिँ के छ त भन्दा हामी स्वतन्त्र भएर बाँच्न पाएका छौँ। धेरै अधिकारहरू जस्तै चाहिँ दलितको अधिकार, अपाङ्गको अधिकार, कति अपाङ्गहरूको स्कुलमा म भिजिट गर्दाखेरिको स्थिति राज्यले साँच्चीकै पहल गरेको छ र चाहिँ के भन्छ त भन्दा अधिकारहरू प्रशस्त छन्, मौलिक हकका अधिकारहरू। तर कानुनको पक्ष हेर्ने हो भने मैले देखेको स्वतन्त्रताको अधिकार जुन छ त्यो चाहिँ हामीलाई बढी भयो, जसले गर्दा हामी नेपालीहरू पुलपुल लिएका छौँ। अधिकार अलि बढी दियो स्वतन्त्र केही पक्षहरूमा जस्तै स्वतन्त्रताको अधिकार र समानताको अधिकारको हिसाबमा हेर्ने हो भने मैले एउटै शब्दमा के भन्न चाहन्छु भने समानताको कारणले, समानताको लागि जुन समावेशी चाहिँ ल्याइयो विभिन्न वर्ग जुन चाहिँ जाति लिङ्गलाई, त्यो कतिपय अवस्थामा जस्तै यिनी दाँतहरू तपाईँले देख्नु भएको छ, यो सोको लागि मात्रै हो, चबाउने त पछाडिका दाँत हुन् नि त। यो चबाउने ठाउँमा हामीलाई पुर्याइएन कि, कमी भयो कि महिलाहरूलाई, त्यो कुराहरू छ भने तर कस्तो निर्णायक तहमा हजुर राजनीतिक अधिकार सहित जस्तै अब यहाँ पुग्ने महिलालाई अवसर अझै छैन भन्न खोजेको। अवसर भन्नाले त्यहाँ पुर्याइन्छ, जस्तै लिडरसिपको अधिकार छ नि, सशक्त जुन लिडरसिपको पावर छ त्यता कतै न कतै खुम चाहिएको छ। सशक्त लिडरसिप कहाँनिर रोकेको छ छैन। संविधानको हिसाबले भन्ने हो भने चाहिँ संविधान हाम्रो एकदमै राम्रो छ है। संविधानका पक्षहरूमा जुन मौलिक हकका कुराहरू छन् ती चाहिँ कानुन हाम्रो एकदमै स्ट्रङ छ है। अन्तर्राष्ट्रिय स्तरको अरू देशको कानुन भन्दा हामीलाई धेरै राम्रो कानुन प्राप्त भएको छ र त्यस अनुसार विभिन्न सङ्घ संस्थाहरूले राज्यले गर्न नखोजेको होइन हैन। शिक्षाको क्षेत्रमा हेर्ने हो भने पनि गर्न खोजिरहेको छ। अब 12 कक्षासम्म चाहिँ तपाईँलाई के छ त भन्दा हामीलाई फ्री चाहिँ शिक्षा दिएको छ, तर त्यहाँ कतिपय कुरा बाजेको छ। जस्तै एउटा नागरिकले के गर्न पाए त भन्दा शिक्षा लिने र शिक्षासँग सम्बन्धित सङ्घ सङ्गठनहरू खोल्न पाउने, संस्था खोल्न पाउने छ नि। अब त्यसले गर्दा त्यहाँ अलिकति चुनौतीहरू थपिए र अलिकति मैले समग्रतामा हजुर अलिकति मैले समग्रतामा चाहिँ संविधानले विश्वका अन्य राष्ट्रको तुलनामा हामीलाई उल्लेख्य जुन मौलिक हकहरू दिएको छ कानुन त। अब कार्यान्वयनको पक्षमा हेर्दाखेरि त्यहाँ चाहिँ हामी अहिले जान्छौँ। हजुर त्यहाँ संविधानले जे परिकल्पना गरेको छ त्यो चाहिँ अब्बल छ विश्वका राष्ट्रहरूभन्दा हैन। हजुर जस्तो डाक्टर पोखरेललाई म जोड्न चाहे यही कुरा उहाँसँग पनि आउँला। जस्तो हामी प्रजातन्त्रको मसिया राष्ट्र भनेर अमेरिकालाई लिन्छौँ, बेलायतलाई लिन्छौँ हैन, अनि छिमेकी देश भारतलाई लिन्छौँ। छिमेकी देश भारतमा मानवाधिकारको उल्लङ्घन भयो भने त्यहाँ मृत्युदण्डसम्म दिने व्यवस्था छ, अथवा जघन्य अपराध गर्यो भने त्यहाँ मृत्युदण्ड दिने अवस्था छ, कानुनै छ। तर नेपालमा मृत्युदण्डको अवस्था छैन, त्यसलाई हटाएको छ हैन। जघन्य अपराध गरेका व्यक्ति पनि सुध्रिन सक्छन् भन्ने परिकल्पना नेपालको संविधानले गरेको छ। अब भनिदिनुहोस् यो मृत्युदण्डको प्रावधानलाई ती प्रजातन्त्रका मसिया भनेका विश्वका शक्तिशाली राष्ट्रहरू जो नेपालको भन्दा पहिला नै प्रजातन्त्रको अभ्यास गर्दै आएका छन् तिनीहरूले त्यो प्रावधान राखेर सही गरेका छन् या नेपालले चाहिँ नराखेर गलत गरेको छ? अब यसलाई चाहिँ मृत्युदण्डको प्रावधान भनेको यो मानवाधिकार मैत्री हुँदै होइन, पहिलो कुरो सैद्धान्तिक कुरो गर्दा। तर अब धेरै यहाँले भन्नुभएको जस्तो धेरै राज्यहरूमा राष्ट्र छ, युरोपमा छैन,
खास गरी अमेरिका, भारत हामीले अलिकति बढी प्रजातान्त्रिक चीनमा पनि गरेका। चीनको त अब हामीले अलिक फरक राज्य चाहिँ नि प्रणाली नै अलिकति फरक छ। चीन र नेपालको अहिले राज्य प्रणाली उस्तै उस्तै होइन? अब त्यतातिर नजाउँ होला, तर अब होइन जस्तो मलाई लाग्छ। मैले राजनीतितिर त्यति धेरै गइनँ। तर कुरा के हो भन्दाखेरि मानव अधिकारको सिद्धान्तले स्वीकार नगर्ने कुरालाई पनि मृत्युदण्ड दिँदाखेरि मानव अधिकार उल्लङ्घन हुँदैन भन्नु खोजे संयुक्त राष्ट्रसङ्घले। यो मेरो बुझाइमा है, मेरो बुझाइमा के हो भने मानव अधिकारप्रति मानव अधिकार मैत्री होइन भन्ने सबैलाई थाहा छ, संयुक्त राष्ट्रसङ्घलाई पनि थाहा छ। यो सम्झौता हो, कुनै न कुनै रूपको सम्झौता शक्ति राष्ट्रहरूसँगको कुनै न कुनै रूपमा यो सबैलाई त्यो संयुक्त राष्ट्रसङ्घ भनेको सबैलाई एउटै फोरममा ल्याउनु पर्यो। त्यो फोरममा ल्याउनको लागि गरिएको सम्झौता हो, अथवा आफ्नो कानुन बनाएर कानुनी रूपमा होइन कानुनी रूपमा चाहिँ गर्न पाइन्छ भन्ने खालका चाहिँ नि व्याख्याहरू चाहिँ छन्। अब अलिकति सिधा जवाफ हो त डाक्टर साहब, भारत र अमेरिकाले त्यो प्रावधान राखेर सही गरे या गलत गरे? त्यो हुनु हुँदैन थियो, त्यो गलत हो। मानव कुनै नेपालले मृत्युदण्डको प्रावधान त सम्पूर्ण विश्वबाट हट्नुपर्छ, एक दिन हट्छ नै, त्यसमा त कुनै विवादै छैन। मृत्युदण्डले कुनै पनि अधिकारको लामा कुनै पनि अपराधको न्यूनीकरण गर्दैन। यो चाहिँ जस्तो मृत्युदण्ड भएको प्रकरणमा, बलात्कारको प्रकरणमा, घुसको प्रकरणमा जसलाई जघन्य अपराध भनिन्छ, त्यसलाई नियन्त्रण गर्नको लागि ती राष्ट्रले त कडा कानुनको व्यवस्था गरे हो नि। हो, कडा कानुन भनेको मृत्युदण्ड होइन। त्यसकारणले ती देशहरू अहिले समृद्ध बनेका छन्, जहाँ भ्रष्टाचार रोकिन्छ, बलात्कार रोकिन्छ, नागरिकको उच्च सम्मान हुन्छ, बालिका होस्, महिला होस्, वृद्ध होस्, युवा होस्, जुनसुकै समयमा स्वतन्त्र हिँडडुल गर्न पाउने वातावरणलाई सुनिश्चित गर्न त्यो कडा कानुन पो ल्याएका हुन् कि? यसरी नबुझौँ। यसरी किन नबुझौँ भने युरोपमा मृत्युदण्डको कानुन छैन, त्यहाँ पनि त छैन, ती पनि त समृद्धशाली भएका छन् नि। त्यसकारण मृत्युदण्ड दिने देश मात्रै समृद्धशाली हुने, मृत्युदण्ड हुने देशमा मात्रै भ्रष्टाचार नहुने भइदियो भएदेखि त होइन। भारतमा त्यत्रो भ्रष्टाचार छ अहिले पनि, चीनले पनि होला, इभन कतिपय चाहिँ त्यहाँ मन्त्रीलाई चाहिँ फाँसी दिएको नि आइरहेछ। तर अहिले पनि मृत्युदण्डको प्रावधान नभएको डेनमार्क, नर्वे जस्ता देशहरू अहिले पनि चाहिँ नि सुशासनको हकमा भ्रष्टाचार कम हुने मुलुकमा आउँछन्। त्यस कारणले गर्दाखेरि जस्तो यो अरबियन कन्ट्रीहरूमा चाहिँ मृत्युदण्डको प्रावधान छ, त्यहाँ पनि त अपराध छ, हाम्रोभन्दा धेरै अपराध। यो मृत्युदण्ड अपराधको चाहिँ कुनै हुनै सक्दैन र आवश्यकै छँदैछ। म डाक्टर गेवालीमा यो जोड्न चाहन्छु, अहिले पछिल्लो समय जहाँ 5 वर्ष मुनिका बालिका पनि बलात्कृत भए र 70 वर्ष माथिका हजुरआमाहरू पनि बलात्कृत भए र कलेजको काममा अथवा कामको सिलसिलामा जाँदाखेरि त्यो सडकमा, यातायातमा, सार्वजनिक स्थानमा पनि बलात्कार भएको घटना देखिन्छ। ती घटनाक्रमहरूले चाहिँ अहिले जहाँ विश्वव्यापी रूपमा महिला आन्दोलन चलिरहेछ, उनीहरूले कहीँ यो आवाज उठाएको छ र नेपालमा पनि संसदीय समितिसम्म यदि जघन्य अपराधलाई रोक्न सकिँदैन भने यो मृत्युदण्डको पनि कानुनमा पुनर्विचार गर्न सकिन्छ कि भनेर छलफलमा आएको छ। यहाँ आफै स्वयं महिला हुनुहुन्छ, बालबालिकाको सवालमा वकालत गरिरहनु भएको छ, त्रिभुवन विश्वविद्यालयमा 70 वर्षदेखि प्राध्यापन गरिरहनु भएको छ। मृत्युदण्डको प्रावधान नेपालमा आवश्यक छ या पुनर्विचार गर्न जरुरी छ या छैन? अब यसमा चाहिँ हजुर मैले चाहिँ यसलाई अब मेरो चाहिँ जुन भ्यालुलाई हेर्ने हो भने चाहिँ र मेरो अध्ययनलाई हेर्ने हो भने यसमा चाहिँ हामी पुनर्विचार गर्न सकिन्छ। एउटा बाटो, म किनकि म प्राध्यापक हुँ, शिक्षिका हुँ, आमा हुँ र चाहिँ एउटा सोसल वर्कर पनि हुँ र यस नाताले के छ त भन्दा हामीले त्यो जघन्य अपराधसम्म पुग्ने वातावरण बनाइदियौँ के, जुन चाहिँ अघि डाक्टर साहबले भन्नुभयो वातावरण समाजले राष्ट्रको फितलो कानुन जुन कार्यान्वयन भएको छैन, जस्तै त्यो समाजले चाहिँ एउटा ड्राइभ गर्न त संविधान त बनेछ नि, कानुन त बनेछ, मैले जोड्छु कानुन त सबैको लागि हो। दुर्व्यवहारको पनि के छ त भन्दा कानुनी प्रावधानहरू छ। 6 महिनादेखि 1 वर्षसम्म ऊ जेलमा पुग्छ हैन, कति 10,000 देखि 50,000 सम्म, मलाई भन्दा उहाँलाई बढी थाहा होला किनकि कानुनतिरको मान्छे हुनाले यी कुराहरू छ। अनि त्यस कारणले गर्दाखेरि यौन दुर्व्यवहारको मैले विविध अध्ययन र त्यसैमा जोडेर पिएचडी गर्दाखेरि मैले के पाएँ भने 1% भिक्टिमले मात्रै के गर्छ त भन्दा त्यसको उजुरी गर्छ भने यति जुन चाहिँ हाम्रा बालबालिकाहरू हैन हेर्ने हो भने नेपालको विभिन्न अध्ययनहरूलाई हेर्ने भने हजुरआमाले नातिलाई बलात्कार गरेको हामी पाउँदैनौँ। तपाईहरुले सूचना सङ्कलन गर्दै हुनुहुन्छ र समाजका वास्तवमा भन्ने हो भने त सञ्चारकर्मीहरूले वास्तवमा सबैलाई सजग बनाएको छ हैन। र अर्को देख्ने हुनुहुन्छ तपाईहरुले के भन्छ, ठुली आमाले भतिजालाई भदालाई यौन दुर्व्यवहार गरेको, बलात्कार गरेको घटना हामी पाउँदैनौँ।
भने यो चाहिँ जुन सामाजिक जुन संरचना छ, पुरुष प्रधान जुन प्याट्रियार्की सोसाइटी छ, पुरुष प्रधान समाज छ, यसलाई चाहिँ चिर्नका लागि सबैभन्दा ठुलो भनेको यो क्रियाकलाप भनेको आपराधिक क्रियाकलाप हो। हामीले एकछिन घुरेर हेर्नु पनि आपराधिक क्रियाकलाप हो। कसैलाई के छ त भन्दा आज तिमी कति ब्युटिफुल देखिया छौ, कति सेक्सी देखिया छौ भन्नु पनि अपराध हो भन्ने कुराको अवेरनेस बढाउन सकेनौँ। त्यहाँबाट उनीहरू के छ त भन्दा बिस्तारै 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 कसैलाई पिट्दाखेरि हामीले घरमै मिलायौँ कि उसलाई त्यो कानुनसम्म पुर्यायौँ, यो पिट्नु पनि अपराध हो भन्ने नपुग्दाखेरि ऊ मार्नेसम्म पुग्यो। यौन दुर्व्यवहार गर्दाखेरि के छ, सामान्य खालको टचिङ पिन्चिङ भन्छ, छुने, चिमट्ने, जिस्काउने, एउटा टिचरले चाहिँ बालबालिकालाई पछाडि ढाम मार्ने होइन, देखि लिएर आज त चाहिँ चस्मिस, त चाहिँ फल्ने होइन, प्रकृति होइन सर, त्यो भन्नु पनि अपराध हो भन्नेसम्म नपुग्दाखेरि जुन हामीले भन्छौँ ल्याक अफ अवेरनेस चाहिँ मेजर कज हो। पुरुष प्रधान समाज पनि मेजर कज हो, जसले गर्दा त्यो हामी त्यो अझै पनि ट्रान्जिसनल फेजमा छौँ, जसलाई हामी छोड्न सकिरहेका छैनौँ कि भने जस्तै मैले पनि जस्तै विश्वविद्यालयमा यही विषयलाई जोडेर पिएचडी गर्दाखेरि चाहिँ कतिपय प्राध्यापकले भन्नुहुन्थ्यो मैले तिमीलाई हक गरेँ, तपाईँलाई हक गरेँ एकैछिन होइन, के यो के छ यो गैर कानुनी कुरा हो भन्नुहुन्थ्यो कि। त्यस कारण तपाईँले कुन इन्टेन्सनले मलाई हक गर्नुभएको छ र मैले मेरो पर्सेप्सन के हो, त्यस कारणले एउटा अवेरनेसको कमी हो। मृत्युदण्डै दिनु भन्दा पनि तैँले जति पनि तपाईँले ख्याल गर्न सक्नुहुन्छ, जति पनि हाम्रा घटनाक्रमहरू हेरौँ त्यहाँ हेर्दाखेरि के छ भन्दा 14-15 वर्षको बालकलाई प्रयोग गरिएको, 18-20 वर्षको बालकलाई प्रयोग गरिएको छ कि यसपछिको चाहिँ यो अपराध हो र मलाई यो सजाय हुन्छ भन्ने उसलाई इन्फर्मेसन छैन, जसले गर्दा लागेको छ है। त्यसले गर्दा मृत्युदण्डलाई पहिला हामीले के गर्नुपर्छ त भन्दा यसलाई चाहिँ पुनर्विचार गरिनुपर्छ। र जस्तै अर्को कुरा भन्ने भने जुन 20 वर्ष 10 के भन्छ भने 10 वर्षभन्दा कम उमेरका बालिकालाई जुन चाहिँ बलात्कार भयो भने 16 वर्षदेखि 20 वर्ष सजाय भन्ने छ। उहाँ डाक्टर साहबले पनि यसलाई स्पष्ट पार्नुभयो। हजुर छ भने चाहिँ यो थोरै भएको अपुग भयो, यसलाई पक्कै अपुग भयो। र चाहिँ मैले भन्न खोजेको कुरा के छ त भन्दा मार्नुभन्दा अगाडि पिट्नमा पुग्छ, त्यहाँ उसलाई चाहिँ कानुनी सजाय दिलाउनै पर्छ। अब यौन हिंसा अथवा चाहिँ बलात्कार गर्नुभन्दा अगाडि ऊ दुर्व्यवहारमा पुगेको हुन्छ, त्यो अपराध हो। अरू अन्य किसिमको जुन दुर्व्यवहार गरिरहेको हुन्छ, जस्तै इभन के छ त भन्दा केटाहरूले केटीले लगेको चाहिँ स्कुलमा सेनिटरी प्याडलाई देखेर हल्लाएर जिस्काउने स्थिति छ होइन, त्यो चाहिँ ह्यारेसमेन्ट हो, एक किसिमको सेक्सुअल ह्यारेसमेन्ट होइन होला, जेन्डर ह्यारेसमेन्ट हो। त्यो नभएको कारणले त्यहाँबाट ऊ रेपसम्म पुग्छ के। त्यस कारणले गर्दा म एउटा शिक्षिकाको एउटा चाहिँ प्राध्यापकको नाताले के भन्छु त भन्दा यी विभिन्न घटनाक्रमहरू अपराधी जुन कानुनी शिक्षाको अभाव छ, यो सामाजिक शिक्षालाई जोडेर कानुनी शिक्षा जुन पहिला व्यक्ति के हुनुपर्छ, स्वस्थ हुनु पर्यो, अनि सजग हुनु पर्यो, त्यसपछि सक्षम हुनु पर्यो कि। यो चाहिँ अर्को छलफलको पाठ हो। अहिले म एकदमै दुई टुक जवाफ खोजिरहेको छु डाक्टर पोखरेलको जस्तै। मृत्युदण्डको प्रावधान नेपालमा नराखेर यो सही गरेको छ राज्यले, यस्तो छ। अब हामीले के छ त भन्दा युरोपकै अमेरिकाकै फलो गर्नुपर्छ भन्ने छैन होइन। चाइना लगायत कतिपय देशहरूले यसलाई मृत्युदण्ड दिइरहेका छन् भने यो आपराधिक क्रियाकलापहरू बढ्छ, अरू किसिमका कार्यान्वयनका पक्षले रोकिँदैन भने अवश्य दिनुपर्छ जस्तो लाग्छ। बालिका 5 वर्षको बालिका बलात्कृत हुन्छ भने उसलाई विभिन्न अवेरनेसहरू, थ्रेटनहरू, विभिन्न सजायबाट हुन्न भने अन्तिम पक्ष चाहिँ यो समाज रूपान्तरणको क्रममा दिनुपर्ने पनि अवस्था आउन सक्छ। म फेरि आउँछु। अहिले हामीले कुराकानी गऱ्यौँ होइन, यो संविधान अमेरिका, बेलायत, भारतसँग तुलना गर्दा तुलनात्मक रूपमा पनि नेपालको संविधान अव्वल छ, कानुनी प्रावधानहरू एकदमै राम्रा राखेका छन् भनेर दुवैजनाले भन्नुभएको छ। एउटा महिलाको दृष्टिकोणबाट, एउटा पुरुषको दृष्टिकोणबाट, एउटा अधिकार कर्मीको, एउटा शिक्षित व्यक्तित्वको हिसाबले भन्दाखेरि यसलाई अव्वल हामीले मान्यौँ होइन। यति अव्वल हुँदाहुँदै पनि समाजमा जघन्य अपराधका घटनाहरू घट्ने क्रम रोकिएका छैनन्। जस्तै पछिल्लो एउटा उदाहरण लिन्छौँ, अहिले मोरङको मिक्लाजुङमा एक शिक्षकको घाँटी रेटेर हत्या गरियो। त्यो अपहरण गर्नु हुँदैन, घाँटी रेटेर हत्या गर्नु हुँदैन, कुनै पनि हिंसा गर्नु हुँदैन भन्ने छ होइन। अब यो एउटा उदाहरण मात्रै हो पछिल्लो मोरङका, त्यस्ता अरू धेरै देखिन्छन्, बलात्कारका पनि त्यतिकै देखिन्छन् होइन। कानुन यति राम्रो अव्वल रूपमा आउँदै पनि यस्ता घटना चाहिँ किन घट्छन् डाक्टर साहब? हजुर, यो नै नेपालको मानव अधिकारको सवालमा सबभन्दा विडम्बनाको कुरा नै यही हो। हामी यो वर्ष मात्रै होइन कि विगतका धेरै वर्षदेखि हामी के भन्दै आइरहेछौँ भने कानुन त छन्, कार्यान्वयन चाहिँ छैन, राम्रो कानुन छ, प्रभावकारी कार्यान्वयन छैन भनेर पटक हामीले दोहोऱ्याउनु परिरहेको। कसका कारण रहेछ यो चाहिँ? अब कानुन कार्यान्वयन गर्ने निकायको कारणले, कानुन कार्यान्वयन गर्ने निकाय भनेको राज्यका निकायहरू,
एउटा त्यो राष्ट्रिय मानवाधिकार आयोग पनि हो। हामी कानुन कार्यान्वयन गर्ने भन्दा नि हामी सिफारिस रिकमेन्डरी बढी हौँ। राष्ट्रिय मानवाधिकार आयोगले कानुन कार्यान्वयन गर्ने भन्दा पनि बढी मानवाधिकार उल्लङ्घनकर्ता आफैमा कानुन कार्यान्वयन गर्ने हामीलाई लिमिटेसन हाम्रा उसभित्रका त छँदैछन्, तर समग्रमा मानवाधिकारको उल्लङ्घनको सवालमा राष्ट्रिय मानवाधिकार आयोगले कानुन हामीले अनुसन्धान गर्ने र देखेको कुरा चाहिँ सरकारलाई भन्ने चाहिँ रिकमेन्डरी बढी चाहिँ राष्ट्रिय मानवाधिकार कार्यान्वयन गर्ने निकायहरूले कार्यान्वयन गर्ने निकाय भनेको जस्तो शान्ति सुरक्षाको सवालमा प्रहरी होइन, मुख्य चाहिँ देशमा गर्ने भनेको प्रहरी, त्यो चाहिँ नि अब ऊ होला सरकारी वकिलहरू होला त्यसलाई चाहिँ अनुसन्धान गरेर चाहिँ लैजाने कुराहरू। अब अहिले त स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ, स्थानीय सरकार, त्यसपछि चाहिँ केन्द्र तहको सरकार छ, गृह मन्त्रालय छ, यो विभिन्न तहका चाहिँ निकायहरू छन् आफ्नो ठाउँमा विभिन्न तहको सरकार छ। मुलुकभर 761 वटा सरकार छन्। अनि यति धेरै सरकार भएर यति बलियो र विश्वमै उदाहरणीय संविधान बन्दा पनि यति धेरै सरकार बन्दा पनि कार्यान्वयन हुँदैन भने कार्यान्वयन गर्ने कसले त? कार्यान्वयन गर्दा फेरि पनि सरकारले। यसमा त कुनै हामीले बिना हिचकिचाहट भन्नुपर्छ, कार्यान्वयन गर्ने पहिलो दायित्व सरकारको हो। नागरिकको जिम्मेवारी भनेको संविधानले नै अहिले भनेको छ नागरिकको दायित्व सरकारलाई सघाउने, सरकारको कानुन पालना गर्ने, सरकारले बनाएको राज्यले बनाएको कानुन पालना गर्ने चाहिँ नागरिकको दायित्व, सरकारले गरेका कामलाई सघाउने नागरिकको दायित्व, भोट हालेर चुनावमा गएर चाहिँ मतदान गरेर चाहिँ सरकार चुनिने नागरिकको दायित्व, सरकारले चाहिँ नि लगाएको ट्याक्स तिर्ने नागरिकको दायित्व, आफ्ना व्यापार व्यवसाय गर्दाखेरि चाहिँ कानुनको पालना गरेर चाहिँ कानुनभित्र रहेर गर्नु नागरिकको दायित्व, तर कानुनको कार्यान्वयन गर्ने दायित्व भनेको त सरकारले नै हो र सरकारका निकाय हो। भनेपछि राष्ट्रिय मानवाधिकार आयोगले हालै मात्रै राष्ट्रपति समक्ष वार्षिक प्रतिवेदन पनि बुझाएको छ। अहिले भनेको कुरा राष्ट्रपति समक्ष पनि पेश गर्नुभयो तपाईँले होइन? यति कानुन बन्दा पनि र व्यवस्थित सरकारहरू हुँदा पनि कार्यान्वयनमा चुनौती देखिन्छ भने त अब यो सरकारका निकायहरू यो बेकम्बा साबित हुन खोजेको अथवा निकम्पा साबित हुन खोजेको भनेर बुझ्दाखेरि सही हुनुहुन्छ या गलत हुन्छ? व्याख्या विश्लेषण नगरिकन सिधा भनिदिनुहोस्। अब म बेकम्बा भन्ने शब्द प्रयोग गर्दिनँ, तर के भने कमी कमजोरी पक्कै छन्। सरकारी निकायहरूले जुन गर्न पर्ने काम हो, गर्नु भनेको काममा उदासीनता, नगर्नु भनेको काममा चाहिँ बढी प्रोएक्टिभ। अहिले यसमा ल ठिकै यसमा बुझ्यो। अहिले आयोगले चाहिँ वार्षिक प्रतिवेदन बुझाउँदाखेरि अहिले मैले एउटा मोरङको यो मिर्कालाजुङको एकजनाको उदाहरण प्रतिनिधि मात्रै मैले पेश गरेँ होइन? अहिले आयोगले यो वर्षको प्रतिवेदन पेश गर्दा चाहिँ उल्लङ्घनका घटना चाहिँ सङ्ख्यात्मक रूपमा कस्तो देखियो? उल्लङ्घनका घटनाहरू हामीले 795 वटा घटनामा चाहिँ सिफारिस के अरे अनुगमन गरेका छौँ। 1195 वटा चाहिँ सिफारिसहरू नेपाल सरकारलाई हामीले पठाएका छौँ। यो मध्ये 200 जति चाहिँ हाम्रो यो पछिल्लो वर्षका घटनाहरू छन् र त्यसमा पनि अर्को ऊ चाहिँ के छ भन्दाखेरि गम्भीर उल्लङ्घनका घटनाहरू जो भनेर हामीले सिफारिस गरेका छौँ त्यो चाहिँ द्वन्द्वकालकै घटनाहरू छन्। 10 वर्ष द्वन्द्वकालका जो अहिले राष्ट्रिय मानवाधिकार आयोगले 286 जनाको नाम सिफारिस गरेका छ। 1195 को चाहिँ हामीले सिफारिस गरेका छौँ। 1195 वटा घटनाहरूमा चाहिँ मानवाधिकार उल्लङ्घन भएको छ भने त्यसमा 80% भन्दा बढी घटनाहरू द्वन्द्वकालका छन्। द्वन्द्वकालको घटना अझै छ 10 वर्षको? यो पुरानो 60 सालमै त्यो द्वन्द्वलाई गर्दाको अझै पनि बाँकी छन्। दुःखको कुरा यहाँले क्वेसन उठाइरहँदा रहँदै पनि अझै पनि राष्ट्रिय मानवाधिकार आयोगमा केही द्वन्द्वकालीन घटनाहरू बाँकी छन्। त्यो राष्ट्रिय मानवाधिकार आयोगको कारणले मात्रै बाँकी भएको होइन, त्यसमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोगले अनुसन्धान गर्दाखेरि सम्पूर्ण प्रक्रिया पुरा गरेर गर्नुपर्छ। त्यो कतिपय ठाउँमा चाहिँ प्रमाणहरू भेटाउन नसकेको आदि इत्यादि धेरै कुराहरू प्रक्रिया पुर्याउनुमा त आयोगले मात्रै यसको निरूपण गर्ने होइन, त्यसकै लागि भनेर खोलिएका सत्य निरूपण तथा मेलमिलाप पाएको थियो। बेपत्ता पारेका नागरिकहरूको अनुसन्धान गर्ने आयोग नै थियो होइन? उनीहरूले नै टुङ्ग्याउन सकेन, आयोगलाई मात्रै भन्ने कुरा त आएन। यहाँले अहिले डाक्टर पोखरेलले भन्नुभयो नि डाक्टर गेवाली, अब 761 वटा सरकार छन्, कानुन पनि विश्वलाई नै उदाहरण दिन सक्ने गरी कडा प्रावधानहरू राखेर कानुन पनि बनेको छ, राम्रो उत्कृष्ट भनेको छ होइन? त्यति हुँदा पनि कार्यान्वयनमा चाहिँ सरकारी संयन्त्रहरू चाहिँ अलिकति विफल भएको जस्तो, अलिक उदासीन भएको जस्तो देखियो होइन? अब सरकारलाई भन्ने कुराहरू त उहाँले भनिहाल्नुभयो। अब तपाईँलाई अलिकति म नागरिक समाजसँग जोडेका
र केही तपाईँहरू पनि अलिकति बुद्धिजीवी र सल्लाहकारको रूपमा कन्सल्ट्यान्टको रूपमा सक्रिय हुने जस्तो देखेका समाज कल्याण परिषदमा दर्ता भएका झन्डै 50,000 भन्दा बढी संस्थाभित्र चाहिँ मानवाधिकारकै सवालमा बालबालिकाकै सवालमा यौन हिंसा विरुद्धकै सवालमा हैन महिला केन्द्रित सवालमा चाहिँ सक्रिय भएका ती संस्थाहरूको भूमिका चाहिँ यो बनेका कानुनलाई कार्यान्वयनमा ल्याउनलाई उनीहरूको भूमिका के हुन्छ त्यो भूमिका उनीहरूले निर्वाह गरेका छन् या छैनन्? हजुर अब एउटा कुरा कस्तो रहेछ भने अब यो एउटा पक्ष त मैले डाक्टर साहबको कुरा पनि जोड्न चाहन्छु होइन पहिलो जिम्मेवारी भनेको त सरकारकै हो होइन उहाँले भनिसकेको कुराले नदोहोऱ्याइकन तपाईँ नयाँ कुरा नै हो। त्यसपछि त्यसबाहेक जस्तै अहिले स्थानीय सरकारको कुराहरू त्यहाँ गएर चाहिँ विभिन्न किसिमका सङ्घ संस्था जुन चाहिँ होइन अब एनजिओ आइएनजिओहरूदेखि लिएर अब हामी जस्तै विभिन्न आयोगहरू विभिन्न प्रतिष्ठानहरू अब यी सबैको पनि आफ्नो ठाउँमा जिम्मेवारी छ। तर के भयो त भन्दा मैले मेरो अनुभवमा म त वास्तवमा चाहिँ त्रिभुवन विश्वविद्यालयको एज अ प्राध्यापकको हिसाबले उहाँहरूको कामको कतै कतै मूल्याङ्कन गर्ने अवसरहरू पनि पाउँदाखेरि एउटा नागरिकमा पनि के छ त भन्दा राज्यले गर्दै गरेन, राज्यले केही गर्दैन। राज्य भनेको के हो त भन्दा हाम्रो अभिभावक हो, बुवाआमा हो, तर एनजिओले गरेछ भन्ने धेरै नागरिकहरूमा त्यो अलिकति सत्यता हो कि भ्रम हो मैले बुझिनँ, त्यो चाहिँ छ। हजुर अनि त्यसपछि गएर म भन्छु अनि कस्तो हुँदो रहेछ भने हामी पनि मामा घर गयौँ भने मामाले 2000 दिनुभयो भने त्यो ठुलो हुन्छ, तर हिजो गएर बाबाले 10,000 फिस तिरेर आउनु भएको छैन, त्यो बाबुको जिम्मेवारी हो कि। त्यस कारणले नगरेका होइनन्। यो 20औं 50औं वर्षसम्म चाहिँ विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू प्रतिष्ठानहरू आयोगहरूले ठाउँ ठाउँमा काम गरिराखेका छन्, तर तुलनात्मक रूपमा जति जिम्मेवारी लिन पर्ने हो त्यो लिन नसकेको स्थिति छ। त्यस कारणले गर्दाखेरि म पनि के भन्छु त भन्दा 20औं वर्षसम्म 50औं वर्षसम्म मानव अधिकारसँग सम्बन्धित रहेका केही सङ्घ संस्थाहरू छन्, यहाँ नाम त नभनौँ, उहाँहरूले कति काम गर्नुभयो त्यसको मूल्याङ्कन गर्ने कसले हो होइन। र यदि त्यो काम गर्न सक्दैन भने त्यसलाई यहाँबाट हटाउन किन सकिन्न होइन। यी कुराहरू भयो, कति काम गर्नुभयो, कति आएको छ अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ बजेट कति आएको छ र कति काम गर्नुभएको छ भने उहाँहरू प्रति अनुगमन गर्ने, निगरानी गर्ने, मूल्याङ्कन गर्ने र उहाँहरूलाई जुन फिडब्याक दिएर कानुनका दायरासम्म ल्याउने सङ्घ संस्था निकाय सरकारको अभाव देखिन्छ। र सिभिल जुन चाहिँ जनताहरू छन् मामाले दिएको 2000 जस्तै उहाँहरूले दिएको ब्याग होइन, त्यसपछि गएर जस्तै भनौँ न अब दलितहरूलाई दिएको ड्रेसहरू, छात्रवृत्तिहरू, अपाङ्गहरूलाई दिएको चाहिँ त्यो बैशाखीहरू, त्यसपछि गएर चाहिँ व्हिल चेयरहरूमा एकदमै खुसी देखिनुहुन्छ है। तुलनात्मक रूपमा उहाँहरूको मूल्याङ्कन गर्दा कहिलेकाहीँ हामी त्रिभुवन विश्वविद्यालयको प्राध्यापकको नाताले चाहिँ उहाँहरूको त्यसमा लिइन्छ। तर अब कति मामा घरको जुन आशीर्वादको रूपमा हामी सिभिलहरू बाँच्ने के, मामाको आशीर्वादको रूपमा माइजूको आशीर्वादको रूपमा बाँच्ने, म त त्यो भन्छु कि। र त्यस कारणले गर्दा हामी फेरि सरकारले नगरेको होइन, सरकारले पनि गरिरहेको छ, तर हामीले बाउले गरेको आमाले गरेको जिम्मेवारी हामी नागरिकहरूले अलिक कम देख्छौँ। नभएको होइन, कामहरू भइरहेको छ। मैले देखेको के छ त भन्दा अनुगमनको बाटो, मूल्याङ्कनको बाटो, कहाँ कति आपराधिक घटनाहरू भए त्यहाँ कति सजाय दियो, मानव अधिकारका कामहरू कति भइराखेका छन्, कति उल्लङ्घनको भइरहेको छ र तिनलाई कुन त दायरामा ल्याएर कानुनी सजाय दिनुपर्छ वा सजाय नै भन्न अलिकति के छ त भन्दा पनि फिडब्याक भन्छौँ हामीले, उहाँहरूलाई चाहिँ कसरी चाहिँ त्यो एउटा फलोअप गर्ने चाहिँ संयन्त्र छ त्यसको पक्कै पनि मैले नेपालमा अभावै देख्छु कि होइन। त्यस कारणले गर्दाखेरि के छ त भन्दा सरकारले चाहिँ काम गरेको छ, जिम्मेवारी हो र हामी सबै विभिन्न आयोगहरू जस्तै अब राष्ट्रिय मानव अधिकार आयोगलाई पनि अलिक सशक्त बनाउनु पर्यो, जिम्मेवारी दिनु पर्यो। जस्तै राष्ट्रिय मानव अधिकार आयोगले पनि भ्रष्टाचारको उसमा चाहिँ यति हस्तक्षेप गरेर जान सकेको छ भने महिला चाहिँ बलात्कार हुँदाखेरि, बालिका बलात्कार हुँदाखेरि त्यत्तिकै एक्सर्साइज किन गर्न सकेको छैन। र त्यसपछि गएर चाहिँ मेन कुरा चाहिँ विभिन्न आयोगहरू छन् जुन उहाँहरूलाई पनि सशक्त बनाउनु पर्यो। त्यसपछि प्रतिष्ठानहरू छन्, विभिन्न एनजिओहरू छन्, स्थानीय निकायहरू छन्, त्यस्तै गरी विभिन्न किसिमका क्लबहरू छन् समुदायमा, उनीहरूको जिम्मेवारी भूमिका अनुगमन मूल्याङ्कन हुँदै राष्ट्रले सक्षम सबल व्यक्तित्व सही ठाउँमा पुर्याउनु पर्यो। हाम्रो मान्छे होइन कि राम्रो मान्छे पुर्याउनु पर्यो। एकदमै राम्रो आएछ। डाक्टर पोखरेलमा म जोड्न चाहन्छु, अहिले हामीले भन्यौँ यसमा सरकारका निकायहरू जो बढी जिम्मेवार छन् कार्यान्वयनको लागि उनीहरू अहिले उदासीन जस्ता देखिएका छन् र आयोगले हरेक वर्ष पेश गर्ने प्रतिवेदन र त्यसमा गर्ने सिफारिसहरू कार्यान्वयनमा उनीहरूले अझै उदासीनता देखाएका छन्। त्यसमा दलगत स्वार्थ देखिन्छ, नेतृत्व बीचको स्वार्थ देखिन्छ। त्यस कारणले चाहिँ आफ्ना कार्यकर्ता कहीँ फस्छन् कि भनेर चाहिँ उनीहरूले कार्यान्वयन नगरेको जगजाहेरै छ, यसमा लुकाउनु पर्ने केही देखिँदैन होइन। त्यसका बावजुद पनि उहाँले भनेकै मात्र छ नि 50,000 सङ्घ संस्थाहरू क्रियाशील छन्,
कतै उनीहरूकै कारण चाहिँ एकतिर चाहिँ उहाँले भने जस्तै मामा माइजूले दिएको एउटा दक्षिणाले चाहिँ भान्जा भान्जी खुसी भएको भने जस्तै बाबुआमाले दिएको नदेख्ने राज्यलाई हामी बाबुआमा भन्छौँ होइन, उनीहरूले नदेख्ने बनाउनुमा र अलिकति भ्रम सिर्जना गर्नुमा यी मानवाधिकारका नाममा या अनेक अधिकारको नाममा चाहिँ यो नामधारी सङ्घ संस्थाहरू छन् नि, वर्षको एकचोटि अन्तर्राष्ट्रिय दिवसमा देखिने, अरूमा चाहिँ होटलहरूमा सहर केन्द्रित चाहिँ छलफल र सेमिनारहरू गर्ने, अनि दिउँसोको खाना र भात खुवाउने, केही रकम खर्च दिने, त्यसले पनि अलिकति समाजलाई दिग्भ्रमित पो पारिरहेका छन् कि अब तपाईँहरू चाहिँ अझ त्यस्ता सङ्घ संस्थाहरूसँग बढी आबद्ध हुनुहुन्छ, अझ भनौँ मानवाधिकार आयोग त ती सङ्घ संस्थाहरूलाई अगाडि डोडाएर लानुपर्दा तपाईँहरू नै पछाडि गएको हो कि भन्ने पनि आलोचना भइरहेछ। त्यो भूमिकामा उनीहरूको शङ्कास्पद पाइन्छ या पाइँदैन? अब यस्तो छ, सबैलाई एउटै टोकरीमा हालेर हामीले मूल्याङ्कन गर्नु हुँदैन कुनै पनि कुरामा, र हरेक क्षेत्रमा राम्रा संस्थाहरू पनि होलान्, नराम्रा संस्थाहरू पनि होलान्, चाहे त्यो मानवाधिकार सम्बन्धी संस्थाहरू, विकास सम्बन्धी संस्थाहरू होलान्, अरू पनि कुनै होलान्। हरेक ठाउँमा कुनै न कुनै केही न केही संस्थाहरू नराम्रा हुन सक्छन् र ती नराम्राहरूले राम्राहरूलाई पनि एका दुई एउटा चाहिँ कुहेको आलुले धेरै आलु कुहाउँछ भने जस्तै एउटा चाहिँ नराम्रो संस्थाले अरूलाई बदनाम गराएको पनि हुनसक्छ। तर नेपालमा मानव अधिकारको लागि मानव अधिकार सम्बन्धी संस्था र मानव अधिकार कर्मीहरूले जुन योगदान गरेको छन् त्यसलाई चाहिँ हामीले कम आँक्न मिल्दैन। किन मिल्दैन भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोग आज इस्टाब्लिस भएको छ, त्यो इस्टाब्लिस गराउने पनि नागरिक आन्दोलनबाट इस्टाब्लिस भएको। यदि सरकारको मात्रै चाहनामा यो भएको होइन, यतिसम्म कि यसको विधेयक पनि प्राइभेट विधेयकको रूपमा चाहिँ संसदमा गएको छ, त्यतिखेर सरकारी विधेयकको रूपमा यो गएको होइन मानवाधिकार आयोग ऐन, त्यतिखेर इस्टाब्लिस गर्ने बेला। र इस्टाब्लिस मानवाधिकार आयोग 2053 आयो, गठन गर्न 57 साल जानु पर्यो। त्यो 5 वर्ष पनि किन कसरी भयो त भन्दाखेरि नागरिक समाजका चाहिँ व्यक्तित्वहरूले गर, सङ्घ संस्थाहरूले गर ढोल बजाउनेदेखि लिएर नारा गर्नेदेखि लाउनेदेखि लिएर सिंहदरबार घेर्नेदेखि गरेर मानवाधिकार आयोग स्थापना गर भनेर गरिसकेपछि अनि लगेर अदालतमा मुद्दा हाल्नेदेखि लिएर अदालतमा लगेर मुद्दा हालिसकेपछि बल्ल मानवाधिकार आयोग स्थापना भएको हो। र चाहिँ नि त्यसकारण मानवाधिकार आयोग जस्ता संस्था आउनुभन्दा पहिलादेखि नै अथवा चाहिँ नेपालले मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गर्नुभन्दा पहिलादेखि नै नेपालमा चाहिँ नि निजी क्षेत्रबाट अथवा चाहिँ सिभिल सोसाइटीको मुभमेन्ट मानवाधिकारमा छ। त्यस कारणले पनि म उहाँहरूको योगदानलाई कम आँक्न म मान्दिनँ, एउटा कुरो। र दोस्रो कुरो, अहिले यहाँले भने जस्तो राष्ट्रिय मानवाधिकार आयोगले नागरिक समाजसँग सहकार्य गरेर काम गरिरहेछ। अहिले पनि हाम्रो यो 10 डिसेम्बरको सन्दर्भमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 5 दिनसम्म नागरिक समाज र राष्ट्रिय मानवाधिकार आयोग सँगसँगै मिलेर र कतिपय ठाउँमा हामीले सरकारहरूलाई पनि प्रदेश सरकारलाई पनि उसलाई पनि सहभागी गराएर पनि हामीले चाहिँ यो सहकार्य गरिरहेका छौँ। त्यसकारण म नेपालको नागरिक आन्दोलनमा मानवाधिकार सम्बन्धी सङ्घ संस्थाहरूको योगदानलाई म कम छ भन्दिनँ। तथापि त्यहाँभित्र चाहिँ नि अघि म्याडमले भने जस्तो केही संस्थाहरू एका दुई होइन, सङ्ख्या यति भनेर पनि त्यस्तो हाम्रो डाटा छैन, एका दुई गलत काम गरेका हुन सक्छन्। हाम्रो यो प्रतिवेदनमा रिपोर्टमा चाहिँ सबै मानवाधिकार कर्मी राम्रा हुन्छन् भन्ने कहाँ छ? हाम्रै प्रतिवेदनमा एकजना मानवाधिकार कर्मीलाई कारवाही गर्ने भनेर हामीले सिफारिस गरेका छौँ। ठिकै छ। अब अहिले हामी सन्दर्भ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको प्रयोग भएर हामी त्यही विषयमा कुरा गरिरहेका छौँ। हरेक 10 डिसेम्बरको दिन अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइन्छ, नेपालले पनि मनाउँदै आएको छ। जस्तो दोस्रो विश्वयुद्ध 1939मा सुरु हो र 45मा समाप्त भएसँगै राष्ट्रसङ्घले यो गठन गरेको देखिन्छ, संयुक्त राष्ट्रसङ्घ गठन भएको देखिन्छ। त्यसको 3 वर्षपछि यो मनाउने भनेर निर्णय भएको पाउँछ संयुक्त राष्ट्रसङ्घले होइन। त्यस यता चाहिँ अन्तर्राष्ट्रिय जगतले चाहिँ नेपालको मूल्याङ्कन गर्दा नेपालले हरेक वर्ष एउटा सदस्य राष्ट्र भएको हिसाबले चाहिँ यसलाई साथ दिँदै आएको छ विश्वव्यापी रूपमा मनाइने यो दिवसलाई होइन। अहिले विश्वले या अन्तर्राष्ट्रिय जगतले या संयुक्त राष्ट्रसङ्घले नै हेर्दाखेरि नेपालमा मानवाधिकारको अवस्था चाहिँ कति सबल अथवा कति दुर्बल कसरी मूल्याङ्कन गरेको पाइन्छ? नेपालमा मानवाधिकारको अवस्था हिजोको तुलना आजसँग, खास गरी द्वन्द्वकालसँग तुलना गर्ने भने सुधार भयो, तर निरपेक्ष रूपमा हिजोकोसँग तुलना नगरे आज के हुनु पर्थ्यो
भनेर चाहिँ हामीले मूल्याङ्कन गर्ने हो भने त्यो भएको छैन र संयुक्त राष्ट्रसङ्घीय निकायहरू अथवा चाहिँ मानवाधिकार सन्धि समितिहरू युपिआर समीक्षा भन्छौँ 4.5 वर्षमा हुने त्यहाँ गएर चाहिँ नि मानवाधिकारको चाहिँ मूल्याङ्कन हुँदाखेरि त्यति धेरै सन्तोषजनक प्रतिवेदनहरू त्यति धेरै सन्तोषजनक परिणामहरू चाहिँ आएका छैन। केमा चाहिँ प्रश्न उठाएका छन् नेपालको सवालमा? थुप्रै छन्, बालबालिकाका सवालमा छन्, महिलाका सवालमा छन्, कानुनहरूकै सवालमा। अघि मैले भने सबै कानुनहरू चाहिँ राम्रा पूर्ण छैनन् भनेर भन्यो नि, त्यो उठाएछ। त्यहाँ त्यो कतिपय कानुनहरू नै तपाईँहरूका पूर्ण छैनन्। त्यो उठाउनकै लागि उठाए कि एउटा विकासोन्मुख देशलाई चाहिँ एउटा हतोत्साहित बनाउनलाई डोमिनेट गर्नलाई त्यो उठाइरहेछ? त्यो दुईटै छ। हामीभन्दा एकदमै मानवाधिकारप्रति अनुदार राष्ट्रहरूले, त्यहाँ त संयुक्त राष्ट्रसङ्घले भनेको पनि संयुक्त राष्ट्रसङ्घ सदस्य राष्ट्रहरूले उठाउने हो होइन। समीक्षा हुन्छ, समीक्षामा संयुक्त राष्ट्रसङ्घ सदस्य राष्ट्रहरूले चाहिँ छलफलमा चाहिँ ल नेपालको रिपोर्टमा यस्तो देखिन्छ, नेपालमा यो कुराहरू सुधार गर्नु पर्यो भनेर पेरुले उठाइदिन्छ अथवा चाहिँ उता चाहिँ हाइटीले उठाइदिन्छ। संयुक्त राष्ट्र सदस्य राष्ट्र नियतवश पनि हुन्छ, इन्डियाले उठाइदिन्छ। इन्डियाले पोहोर साल हामीलाई चाहिँ अलिकति सम्बन्ध बिग्रेको बेला परेको थियो यो हाम्रो नाकाबन्दीको बेलामा। अब त्यो उसले चाहिँ सङ्क्रमणकालीन आयो, तिमीहरूको टुङ्गोमा पुगेन। जबकि नेपालमा भन्दा त भारतमै खराब छ, खराब छ। तर उसले उठाइदियो, ऊ अलिकति शक्तिशाली राष्ट्र भयो। त्यस्तो पनि छ, लभिङ हो। तर त्यस्तो मात्रै होइन है फेरि भन्ने कुरा पनि साँचो हो। अरू राष्ट्रहरूले पनि यही कुराहरू भएन भनेर उठाएका छन् र कतिपय राष्ट्रहरूले चाहिँ कसरी पनि उठाएका छन् भने यहाँले भन्नुभएको छ उनीहरूको देशमा चाहिँ त्यो छैन, त्यो व्यवस्था छैन, तर हाम्रो देशमा चाहिँ हुनुपर्छ भनेर उठाएका छन्। र खास गरी चाहिँ नि अब यहाँबाटको सिभिल सोसाइटीको रिपोर्ट जाँदाखेरि उठाइएका कुराहरूलाई, मानवाधिकार आयोगकै रिपोर्टमा परेका कुराहरूलाई पनि ती उहरूले उठाउने। हुन्छ, म फेरि आउँछु। डाक्टर गेवाली, अब अहिले भनियो नि विश्वव्यापी रूपमा कस्ता देशलाई चाहिँ टार्गेट गरिन्छ भन्नेमा चाहिँ उहाँको अहिलेको पछिल्लो भनाइले पनि देखिन्छ होइन। अब भारत जस्तो छिमेकीले फ्याट उठाइदिने, अरूले चाहिँ टेबल बजाएर समर्थन गरिदिने जस्तो गरी चाहिँ नेपालमा चाहिँ मानवाधिकारको हननै भएको छ, राम्रो छैन, दण्डहीनता बढी छ भने जस्तो चाहिँ गलत भ्रम सिर्जना गर्ने जस्तो पनि देखिँदो रहेछ होइन। अब यहाँ लामो समय त्यसमै अब अनुसन्धान पनि गर्नु भएको छ, प्राध्यापनमा पनि लागिरहनु भएको छ होइन, कि नेपालमा चाहिँ अन्तर्राष्ट्रिय जगतले अहिले भने जस्तै संयुक्त राष्ट्रसङ्घले उठाएको नेपालमा चाहिँ सबल छैन, राम्रो छैन, कानुन छ, कार्यान्वयन छैन भनेर प्रश्न उठाएको जस्तै के व्यवहारिक रूपमा त्यस्तै नै देखिन्छ टोटल्ली? जस्तो कि एउटा म अमेरिकाको एउटा दिन चाहन्छु। अमेरिकामा अहिले पनि दिनदहाडै गोली हुन्छ, दिनदहाडै गोली हानिन्छ, मारिन्छ। कोही व्यक्तिलाई पक्राउ गर्नु पर्यो भने कति दर्दनाक यातना दिएर समातेर लगेको देखिन्छ। तर नेपालमा त त्योभन्दा धेरै सहज परिस्थिति छ जस्तो लाग्छ नागरिकको लागि। किन यस्ता प्रश्न उठ्छन् नेपालको सन्दर्भमा? अब एउटा कुरा डाक्टर साहबले भने जस्तै कुराहरू हो, पक्कै पनि कमजोर भएपछि बलिया राष्ट्रहरूले चाहिँ हेप्ने, अब आफूसँग आफूले झुकाउन सक्यो, आफूले प्रयोग गर्न सक्यो भने चाहिँ अब उसलाई चाहिँ अलिकति माथि ल्याउनलाई बोलिदिने, अदरवाइज चाहिँ अन्यथा चाहिँ नबोलिदिने, यी कुराहरू चाहिँ छन्। एउटा चाहिँ एउटा पावरको डोमिनेसन छ नि, त्यो चाहिँ अब हाम्रो नेपालले दुई छिमेकी मुलुकहरूबाट त्यो बारम्बार, कहिले त्यो चाइनाले, कहिले भारतले होइन। अब अमेरिकाले त अलिकति मलाई लाग्छ अलिकति भारतको उसमै भएको देशको रूपमै हामीलाई मान्छ होइन। र यी कुराहरू छन्। तथापि यति हुँदाहुँदै पनि हो, डाक्टर साहबले भने जस्तै द्वन्द्वकालमा जस्तो अहिलेको यो विकराल स्थिति छैन, अहिले धेरै शान्त भएको छ। तर यति हुँदाहुँदै पनि यो मलाई लाग्छ यो सङ्घीय राज्य भइसके पछाडि कुनै प्रदेशमा नतोकौँ हत्या हिंसा बढेका छन्, जुन तपाईँहरूले नै सूचना सङ्कलन गरेर ल्याउनु भएको छ, जुन यथार्थ पनि हो है। र त्यसलाई हेर्दाखेरि यो कतै सङ्घीय राज्यको दुरुपयोग भएको होइन, र चाहिँ अलिकति के छ त भन्दा स्थानीय सरकारको दुरुपयोग भएको, र त्यसको साथसाथै के छ त भन्दा अनि यो राजनीतिक संरक्षणले गर्दाखेरि पनि तुलनात्मक रूपमा धेरै कम छ। वास्तवमा भन्यो भने अब हामीले हतियार राख्न पाउँदैनौँ, हामी तुलनात्मक रूपमा चाहिँ हामी स्वतन्त्र पनि छौँ र फेरि सजग पनि छौँ। तर के भयो त भन्दा राजनीतिक संरक्षणको कारणले, सङ्घीय राज्यमा जाँदाखेरि केही चाहिँ स्थानीय सरकारको स्वतन्त्रताको कारणले केही प्रदेशहरूमा हत्या हिंसा बढिरहेका छन् होइन, जुन चाहिँ सीमा खुलाको कारणले, सीमा खुला हुँदाखेरिको कारणले पनि होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ हिमालतिर भन्दा हुन त सूचनाहरू आइनपुगेका हुन् कि होइन, तपाईँहरू पनि त्यहाँसम्म पुग्न नसकेको हो कि अथवा नभएकै हो होइन। भने एउटा खुल्ला सीमा छ, अपराधीहरूलाई ल्याइन्छ, प्रयोग गरिन्छ र उतै पठाइन्छ। दोस्रो चाहिँ मलाई के लाग्छ भने यो स्थानीय सरकार र सङ्घीय सरकारको दुरुपयोग त्यो मानेमा आपराधिक क्रियाकलाप बढाउन पनि भइरहेको छ।
तेस्रो राजनीतिक संरक्षण हो है। तपाईले एउटा समानता, अरू कुरामा समानता होला, तर कानुन त के छ त भन्दा कानुनी दायरामा ल्याउने बेलामा जुन चाहिँ सजाय दिने बेलामा यो राजनीतिक हस्तक्षेपहरूको कारणले गर्दाखेरि पनि के छ त भन्दा समान व्यवहार भइरहेको छैन नागरिकहरूलाई। एउटा जनताको छोराले चाहिँ एउटा घटनाक्रमहरू घटायो भने चाहिँ ऊ चाहिँ 20औं वर्ष 40औं वर्ष चाहिँ एउटा उसमा कुहिएर बस्छ र त्यहाँ चाहिँ उसलाई चाहिँ विभिन्न त्यो के भन्छ भने बयान लिने क्रममा जुन मानव अधिकार विरोधी हो उसलाई चाहिँ विभिन्न चाहिँ पिट्नेदेखि लिएर समय मार्ने स्थितिसम्म त्यो घटनालाई पचाउने स्थितिसम्म पुगिन्छ भने चाहिँ अब जुन राजनीतिक जुन ओहदाका व्यक्तिहरू हुनुहुन्छ, राजनीतिक ओतमा संरक्षण पाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरेका जुन क्रियाकलापहरू छन् ती ढाकछोप हुन्छ। त्यसकारण यो दुवै पक्ष हो भन्ने जस्तो मलाई लाग्छ। हजुर, अहिले डाक्टर पोखरेल, अहिले तुलनात्मक रूपमा चाहिँ अध्ययन र विश्लेषण गर्दाखेरि सार्क स्तरीय मुलुकहरूमा तुलना गर्दाखेरि नेपालको मानवाधिकारको अवस्था के पाइन्छ? जस्तो पाकिस्तान, बङ्गलादेश, होइन, श्रीलङ्का, अफगानिस्तान, भारतकै अलिक बढी जोडौँ। अब तुलनात्मक रूपमा हामीले जसरी तुलनात्मक अध्ययन त राष्ट्रिय मानवाधिकार आयोगले गरेका छैन, तर के हो सरसर्ती हेर्दाखेरि नेपालको मानवाधिकार र को अवस्था र यी उसकोमा चाहिँ हामी धेरै पछाडि चाहिँ छैनौँ भन्ने मलाई लाग्छ। पाकिस्तान, भारत, होइन, हरूमा हामी त्यति धेरै पछाडि छैनौँ भन्ने लाग्छ। यद्यपि त्यो यो मानवाधिकारको विषय चाहिँ तुलनात्मक रूपमा हेर्ने विषय भन्दा पनि हुनुपर्ने के हो र भइरहेको के हो भन्ने ढङ्गले चाहिँ हेर्ने विषय हो जस्तो चाहिँ मलाई लाग्छ। हुनुपर्ने चाहिँ के त ठ्याक्कै हुनुपर्ने चाहिँ के हो त भन्दाखेरि मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिहरू छन्। मानवाधिकार जसलाई हामी मानवाधिकारका कानुनहरू भनेर चिन्दछौँ, त्यो मानवाधिकार सम्बन्धी कानुनहरू नेपाल सरकारले अनुमोदन गरेका छन्, जति पनि गरेको छ, र अनुमोदन नगरेकै जुन सन्धिहरू पनि छन् त्यो कुनै न कुनै रूपमा हामीलाई नैतिक बन्धन छ भन्ने मलाई लाग्छ। किनभने हामी संयुक्त राष्ट्रको सदस्य राष्ट्र कमै मात्र होइन, नेपालले साइन नगरेको अन्तर्राष्ट्रिय सन्धिमै होला त, कमै नभनौँ तर अग्रपङ्क्तिमा छ, होइन। दक्षिण एसियामा पनि नेपाल चाहिँ अग्रपङ्क्तिमा छ। मलाई लाग्छ 40-42वटा भन्दा बढीमा भइसक्यो। अब अहिले हामीलाई यहाँ लिस्ट दिने आज कतिवटा गरेर फेरि खोज्नु पर्ने, होइन। आज बनाएको जो अपडेटलाई 2-4 दिन पछाडि काहीँ बोल्नु पर्यो भने फेरि खोज्नु पर्ने स्थिति चाहिँ छ। तर कुरा के हो भन्दाखेरि अब त्यो अनुसार चाहिँ हाम्रा घरेलु कानुनहरूको व्यवस्था हुनु पर्यो। त्यो हुन सकिरहेको, सबै कानुनहरू बन्न सकिरहेको अवस्था छैन। बनेका कानुनहरू पनि त्योसँग त्यसको चाहिँ मर्म अनुसार नगरेको अवस्था पनि छ कतिपय, भने त्यसमा भएका प्रावधानहरू पनि कार्यान्वयन भइ नरहेको एउटा अवस्था छ। त्यसलाई हामीले हेर्नु पर्यो, एउटा कुरो। अर्को कुरो, हाम्रै नेपाल कानुनहरू जति बनिया छन् नि, कानुन नबनेको कुरा एउटा होला, होइन। कानुन जति बनेका छन्, अघि हामीले सुरुमै भन्यौँ राम्रा कानुनहरू प्रशस्तै छन् त, ती राम्रा प्रशस्तै कानुनहरू बने त्यसको कार्यान्वयनको पाटो त राम्रो हुनु पर्यो नि। कानुन मात्रै बनाउने त्यो त प्रक्रिया हो, हामीले त परिणाम खोजेको हो। त्यो कार्यान्वयनको चरणमा चाहिँ अहिलेको यो सरकार चाहिँ फितलो देखिएको कि अघिल्ला सरकारहरू सबै हो? कानुन त साधन हो नि, साध्य त होइन। हामीले खोजेको त परिणाम हो, परिणाम चाहिँ साध्य हो। त त्यो परिणामहरू ल्याउनलाई हामीले त्यो कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकेनौँ। कसैले माग गर्यो कानुन बनाइदिउँ अनि त्यसपछि फाल्यौँ, ल कानुन बनाएको छ है भन्यौँ, तर चाहिँ त्यसलाई हामीले कार्यान्वयन तमा लाउन सकेनौँ, एउटा कुरो। दोस्रो कुरो यसमा बुझ्नु खोज्दा यो सरकारको पालामा मात्रै कार्यान्वयनमा कमजोरी कि अघिल्ला सरकारदेखि नै? यो त धेरै अगाडिदेखि 2046 हो, 2046 सालदेखिका पछाडिका। अब त्यसभन्दा अगाडिको धेरै मानवाधिकारको दृष्टिकोणबाट धेरै इभ्यालुएसन गरिएन, तर त्योभन्दा पछाडिका सबै सरकारहरू हेर्नु भने मानवाधिकारको सवालमा उदार छैन र बोल्ने कुरामा अत्यन्तै उदार छन्। यति उदार सरकार संसारमा काहीँ पनि हुँदैन। नेपालको सरकार जति उदार बोल्ने कुरामा र लेख्ने कुरामा, दस्तावेजीकरणमा पनि र शब्दमा पनि हुन्छ। सर, यहाँलाई रोकेँ, मानवाधिकार राष्ट्रिय मानवाधिकार आयोग स्थापना भएको 20 वर्ष भएको छ, 19 वर्ष त त्यहीँ बसेर यहाँले अनुभव सङ्घाल्नु भएको छ, त्यसकै आधारमा यो भन्दै हुनुहुन्छ सत्यको निकट छ नि, होइन? यो बिल्कुल कि टोटल्ली सत्य नै हो? आरोपको लागि आरोप त होइन नि सरकारलाई? होइन, यो उसका लागि होइन। जहिले पनि के देखिन्छ भन्दाखेरि सरकार भनेर म त राजनीतिक दल भन्ने गर्छु, राज्य भनेको सरकार भन्ने गर्छु म। राज्य भने त राज्य भए त त्यो अमूर्त त हामी सबै हौँ, जनता पनि हो। त्यो राज्य भन्ने बित्तिकै सरकार भन्छु, सरकार भन्ने बित्तिकै राजनीतिक दलको भएको हुनाले राजनीतिक दल भन्ने गर्छु। मैले यहाँ जोड्न खोजेँ राजनीतिक दल किनभने सबै राजनीतिक दल सरकारमा पुगेपछि मानवाधिकारप्रति उदासीन हुने, जब सत्ताबाट चाहिँ बाहिर निस्किसकेपछि मानवाधिकारको विषयमा व्यापक ठुलो आवाज, मानवाधिकार आयोग अथवा सिभिल सोसाइटी भन्दा पनि ठुलो आवाज निकाल्ने
परम्परा चाहिँ 2046 सालभन्दा पछाडि कन्टिन्यू चलिरहेको छ। कन्क्लुजन लास्टमा के छ यहाँलाई, के गरिदियो भने प्रभावकारी कार्यान्वयनमा आउँछ, आम नागरिक स्वतन्त्र रूपमा हिँडुल गर्न र निर्भीक भएर बाँच्न पाउँछन्? अब मैले त के भन्छु भने एउटा सबैभन्दा पहिला अलिकति म स्वास्थ्य शिक्षासँग पनि जोडिएको कारणले गर्दाखेरि अब हामीले हेर्दाखेरि शिक्षा, स्वास्थ्य, महिला, बालबालिकाका विषयमा केही कामहरू नभएका होइनन्। सरकार पक्षबाट धेरै कामहरू भएका छन्, तर त्यो मौलिक हकहरू चाहिँ अलि फितलै देखिन्छ हैन। त्यसकारणले गर्दा जुन चाहिँ जनचेतना छ, त्यो जनचेतना के छ त भन्दा पहिला व्यक्ति स्वस्थ हुनु पर्यो हैन। स्वस्थ हुनको लागि के छ त भन्दा उसले चाहिँ रोग लागेर उपचार पाउने मात्र होइन, उसलाई चाहिँ के छ त भन्दा पहिला रोग लाग्न नदिन गरिने जुन स्वास्थ्य शिक्षाहरू छ यसलाई चाहिँ 12 कक्षासम्म चाहिँ के छ त भन्दा कम्पलसरी बनाउनु पर्छ। त्यसको साथसाथै सामाजिक शिक्षा छ, सामाजिक शिक्षासँग कानुनी शिक्षा जोड्नुपर्छ कि कानुनले के लेखेको छ भन्ने कुरा त्यो 15-16 वर्षको बालबालिकाले पनि थाहा पाउनुपर्छ र ऊ 17-18 वर्षको जुन पुग्छ त्यो अब 11-12मा पुग्दा उसले थाहा पाउनुपर्छ र ऊ सजग हुन्छ, स्वस्थ हुन्छ, स्वास्थ्य शिक्षा पाउँछ, स्वस्थ हुन्छ, सजग हुन्छ र त्यसपछि व्यावसायिक शिक्षा चाहिन्छ जुन चाहिँ श्रम र रोजगारीको जुन मौलिक हक छ त्यो अत्यन्तै दयनीय छ नेपालको सिलसिलामा। त्यसकारणले गर्दा जुन व्यावसायिक शिक्षा छ सक्षम हुनको लागि, सिपमूलक हुनको लागि त्यो 12 कक्षासम्मको निःशुल्क शिक्षाभित्र स्वास्थ्य सामाजिक त छ, कानुन जोड्नु पर्यो, त्यहाँ व्यावसायिक शिक्षा एकदम कम्पलसरी हुनुपर्छ जस्तो लाग्छ एउटा कुरा। र एउटा चाहिँ मेन पाटो भनेको अवेरनेस हो। अवेरनेसको लागि चाहिँ एउटा पाटो के छ त भन्दा औपचारिक रूपबाट जानु पर्यो। यी कुराहरू कानुनी कुराहरू, स्वास्थ्य शिक्षासँग सम्बन्धित कुराहरू, यो कुराहरू पनि जोडिन्छ। स्वास्थ्य शिक्षा र कानुन सँगै लैजानु पर्यो, कानुन र लानु पर्यो र विद्यालय। हजुर, अब यहाँ कस्तो छ भने 8 कक्षासम्मकोले पढ्न पायो, त्यो के त्यो म्यानेजमेन्ट पढ्नेले, साइन्स पढ्नेले स्वास्थ्य शिक्षा पढ्न नपाउने वञ्चित भएको छ नि त। 12 कक्षासम्म स्वास्थ्य शिक्षा पढ्न पाउनु पर्यो, उसले कानुनी शिक्षा पढ्न पाउनु पर्यो, कानुनसँग सम्बन्धित शिक्षा। त्यस पछाडि के छ त भन्दा अनुसन्धान र अनुगमनको पाटो एकदमै फितलो छ हाम्रो नेपालमा। हामी जो जहाँ काम गरेका छौँ, हामीले सही किसिमले काम गरेका छौँ छैनौँ। अनुसन्धान र अनुगमनको पाटो बलियो बनाउनु पर्यो र मानवाधिकार आयोगलाई, राष्ट्रिय मानवाधिकार आयोगलाई सशक्त र अधिकार युक्त बनाइदिनु पर्यो। हस्, समय सकिएको छ, हामी योभन्दा अगाडि बढ्न सकेनौँ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद। हस्, धन्यवाद। थ्याङ्क यू। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले सन्दर्भ अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको परेकोले आज हामीले नेपालमा मानवाधिकारको अवस्था कस्तो रहेको छ भनेर यसका लागि बनेका कानुन, कार्यान्वयनको अवस्था र चुनौतीहरूको सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको बहसमा हामीसँग राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेल र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर कल्पना गेवालीसँग हामीले संवाद गऱ्यौँ। यिनै संवादको साथ आजको श्रृङ्खलाबाट म चन्द्रबानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।